भनिन्छ नि, प्रत्येक दिन हाम्रो एउटा ब्याङ्क खाता हो, जसमा समय हाम्रो पैसा हो, जहाँ कोही धनी र कोही गरिब छैनन्, किनकि सबैले पाउने त्यही 24 घन्टा हो। यो भनाई तपाईँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्टमा लेख्न पनि सक्नुहुन्छ, मैले त्यसलाई पिन गरिदिउँला। अब आजको कथा अलि विशेष खालको छ, कथा छोटो छ, तर यो छोटो कथाले हामीलाई एउटा ठुलो पाठ सिकाउँछ। एक समयको कुरा हो, एउटा हात्ती र एउटा कुकुरको एकदमै घनिष्ठ मित्रता बस्यो। उनीहरूको मित्रता छोटो समयमै यति गाढा बस्यो कि उनीहरू दुवैले उनीहरूको बारेमा हरेक कुरा एकअर्कासँग गर्ने गर्थे। उनीहरूको मित्रता एकदमै गाढा थियो। एक दिनको कुरा हो, हात्ती गर्भवती भयो र त्यही दिनको कुरा हो, त्यो कुकुर पनि गर्भवती भयो। दुवैजना गर्भवती, उनीहरूले हरेक दिन बसेर कुराकानी गर्ने गर्थे। दुईजना एकदमै मिलनसार थिए, हात्ती कहाँको ठुलो जनावर र कुकुर कहाँको, तैपनि मित्रता ज्यादै घनिष्ठ थियो। उनीहरूले कुराकानी गर्थे, ती दुईजनै गर्भवती भएको ती दुवैजनालाई थाहा थियो। त्यसपछि हात्ती लजाउँदै कुकुरलाई भन्यो, म गर्भवती छु नि। कुकुरले फेरि हात्तीलाई भन्यो, म पनि त हो नि। त्यसपछि फेरि उनीहरूको अन्य कुराहरू हुन थाल्यो। दिनहरू बित्दै गए, 1 महिना भयो, 2 महिना भयो, कुकुरले त बच्चा जन्माइहाल्यो। त्यसपछि कुकुर खुसी भयो, 4-5 वटा बच्चा जन्माएको थियो। बच्चा जन्माएको खुसियालीमा हात्तीलाई गएर भन्छ, हेर त मेरा 5 वटा बच्चाहरू, मैले त बच्चा जन्माएँ नि, अनि तिम्रो पालो कहिले हो? त्यसपछि हात्तीले अलि निराश हुँदै भन्यो, मेरो समय आउँछ। त्यसपछि फेरि उनीहरूको दैनिकी सुरु हुन थाल्यो। दिनहरू बित्दै गए, केही महिनामै फेरि कुकुर सुत्केरी भयो। कुकुर सुत्केरी भएर फेरि 5 वटा बच्चा जन्मायो। बच्चा जन्माएपछि गएर हात्तीलाई भन्छ, म त फेरि पनि सुत्केरी भएँ नि, अनि तिमी कहिले हो? कि मलाई तिमीले ढाँटेका हौ? तिमी सुत्केरी भएका त हौ नि? त्यसपछि हात्तीले भन्यो, हो बाबा हो, मेरो समय आउँछ नि, म पनि गर्भवती भएको हुँ, तर सुत्केरी हुन अझै समय बाँकी छ। त्यसपछि कुकुरले भन्यो, ए हो र, हेरौँ न कहिले हुँदो रहेछौ सुत्केरी। त्यसपछि फेरि दिनहरू बित्दै गए, 1 महिना बित्यो, 2 महिना बित्यो, कुकुर फेरि गर्भवती भयो। गर्भवती भयो र फेरि 2 महिनापछि कुकुरले 5 वटा बच्चाहरू जन्मायो। यो पालि बच्चाहरू एकदमै घोर्ले थिए, ठुल्ठुला एकदमै पुष्टिएका बच्चाहरू जन्माएको थियो। त्यसपछि फेरि कुकुरले त्यो हात्तीलाई गएर भन्यो, ए हात्ती, के भयो तिम्रो? तिम्रो त पेटमै बच्चा मर्यो कि क्या हो? कि तिमीले मलाई ढाँटेका हौ? नढाँटी भन त, मैले 3-3 पटक बच्चाहरू पाइसकेँ, तर तिमी त जस्ताको तस्तै देखिन्छौ। मलाई ढाँटेका त होइनौ नि, हाम्रो मित्रता त्यतिसम्म गिरेको त छैन नि जहाँ तिमीले मलाई ढाँट्न सक्छौ। त्यसपछि हात्तीले फेरि गम्भीर हुँदै भन्यो, हेर कुकुर, म अहिले गर्भवती भएको छु, तर सुत्केरी भएको छैन, समय आउनेछ। त्यसपछि फेरि कुकुरले हात्तीको कुरालाई पत्यायो, मिल्ने साथी न थिए। त्यसपछि फेरि समय बित्दै गयो, 2 महिना बित्यो, कुकुर गर्भवती भयो र फेरि 2 महिनापछि सुत्केरी भयो। यो पटक पनि कुकुरले 5 वटा बच्चाहरू पायो। 5 वटा बच्चाहरू पाएपछि फेरि गएर हात्तीलाई भन्यो, यसपालि भने उसले हात्तीलाई बडो खिल्ली उडाए जसरी भन्यो। कुकुरले धेरै मजाक गरेको र खिल्ली उडाएको जस्तो कुरा गरेपछि हात्ती गम्भीर भयो, अलिअलि रिसाएको जस्तो पनि गर्यो। रौ एकदमै गम्भीर भएर कुकुरलाई भन्छ, हेर कुकुर, तिमी कतिचोटि सुत्केरी भयौ, गर्भवती भयौ, त्यो मलाई चासोको विषय छैन अब। तर म जब सुत्केरी हुन्छु तब यो पृथ्वीलाई पनि भार भएको महसुस हुन्छ। तब एउटा अजङ्गको जनावरले यो धरतीमा प्रवेश गर्छ। तब बाटोमा त्यो जनावर हिँड्दा बाटोमा हिँडेका अरू जीवहरू स्तब्ध हुन्छन्। बाटोमा हिँडेका मानिसहरू छन् भने उनीहरू रोकिन्छन्। जब यो मेरो बच्चा जन्मिन्छ तब तिम्रा सबै बच्चाहरू एक ठाउँमा र मेरो यो बच्चा अर्को ठाउँमा राख्दा पनि तिमीहरूको बच्चाले मेरो बच्चाको बराबरी गर्न सक्दैन। त्यसैले हेर, मेरो समय आउँदैछ, मेरो समय ढिलो आउँछ, तर तिम्रो समय र मेरो समयमा धेरै अन्तर छ, तिमीले यो कुरा राम्ररी बुझ। हात्तीको यस्तो कुरा सुनेपछि कुकुर एकैछिन स्तब्ध भयो। त्यसपछि उसले हात्तीको कुरालाई स्वीकार गर्यो र केही महिनापछि हात्ती पनि सुत्केरी भयो र उसले भने जस्तै उसले अजङ्गको बच्चा जन्माएको थियो। र उनीहरूको मित्रता धेरै समय पछिसम्म पनि एकदमै प्रगाढ बन्यो। एउटै मात्र कुरा हामीले यो कथाबाट राम्रोसँग सिक्न सकिन्छ, त्यो कुरा हो, समय हरेकको आउँछ, ढिलो चाँडो
यो समयको अन्तरमा मात्रै फरक पर्छ। तर समय जसको पनि आउँछ, समय हरेकको आउँछ, समय सबैको आउँछ। तपाईँले अहिले मेहनत गर्नुभएको छ तर यसको फल पाउनु भएको छैन भने तपाईँ त्यो हात्तीको रूपमा हुनुहुन्छ। तर जुन कुकुरको रूपमा छन् त्यसलाई नराम्रो भने पटक्कै भन्ने होइन। तर समय जसको आएको छैन त्यसको एक दिन समय आउनेछ र त्यो आएको समयले ठुलै हलचल मच्याउनेछ। तपाईँले पनि आफ्नो जीवनमा यही सोचेर काम गर्नुहोस्। समय आउँछ, एक दिन समय अवश्य आउँछ र आएको समयले हलचल मच्याउँछ भन्ने सोच लिएर आफ्नो लक्ष्यमा अडिग भएर काम गर्नुहोस्। तपाईँलाई अब आउने भविष्यमा सफलताको शुभकामना। अब अर्को कथा, आजको दोस्रो कथा। भनिन्छ नि, चिन्ता, तनाव, भोगाई, दुःख यी चिजहरूले तपाईँलाई धकेल्छन्। तर अगाडि कि पछाडि भन्ने कुरा तपाईँले यसलाई कसरी लिनुहुन्छ भन्ने कुरामा भर पर्छ। एक समयको कुरा हो, एउटा बडो चिन्तित मानिस एकदमै चिन्तित हुँदै एकजना बौद्ध भिक्षु कहाँ आयो। बौद्ध भिक्षु कहाँ आएपछि उसले सर्वप्रथम त बौद्ध भिक्षुलाई प्रणाम गर्यो। त्यसपछि आफ्नो समस्या सुनाउन थाल्यो। गुरु, मेरो जीवनमा समस्या नै समस्या, जताततै दुःखै दुःख। दुःख कहिल्यै कम हुने भएन जीवनमा। कहिले सुख आउँछ, कहिले सुख आउँछ भन्दा भन्दै जीवन यसै जाने भयो। कहिले सुख आउने हो जेन मास्टर मेरो जीवनमा, कहिले हो भन्नुहोस् न, मलाई यसको उपाय बताइदिनुहोस् न। जीवनमा म कसरी खुसी हुन सक्छु? दुःखले त मलाई कहिल्यै छोड्ने भएनन्। मलाई मात्र हो कि दुःख पर्ने, अरूलाई पनि हो? कसरी हो जेन मास्टर, लौ न, मलाई यसको विषयमा राम्रो ज्ञान दिनु पर्यो र मेरो यो दुःखलाई कसरी हुन्छ हटाउनु पर्यो जेन मास्टर। यति भनेपछि बौद्ध भिक्षुले त्यो मानिसतर्फ हेरे, एकैछिन हेरिरहे। त्यसपछि बौद्ध भिक्षु त्यहाँबाट उठेर आफ्नो कोठाभित्र गए। कोठाभित्र गए, त्यो मानिस अचम्मित थियो प्रश्न सोधेको। जुरुक्क उठेर बौद्ध भिक्षु आफ्नो कोठातिर गए। के गर्न खोजेका हुन्? मलाई उत्तर दिने त हुन् नि, के गरौँ मैले? एकैछिन तैपनि त्यो त्यहीँ बसिराख्यो। एकैछिनपछि बौद्ध भिक्षुले हातमा एउटा सानो गिलासमा भरी पानी लिएर आए र अर्को हातमा एक कटोरा नुन लिएर आए। त्यस्तो देखेपछि त्यो मानिस अचम्मित भयो। तैपनि सोच्यो, बौद्ध भिक्षुले केही पाठ सिकाउन खोज्नु भएको होला। यति भनेर त्यो मानिस त्यहीँ बसिराख्यो। बौद्ध भिक्षु त्यहीँ आए, आएर त्यो गिलास र कटौरा त्यहीँ राखे र त्यो मानिसलाई भन्न थाले, तिमीले एक मुठी भरि नुन समातेर यो पानीमा हाल त, यो गिलासको पानीमा हालेर यसलाई घोल्न थाल। यति भनेपछि त्यो मानिसले बौद्ध भिक्षुले भने जस्तै गर्यो। त्यसपछि बौद्ध भिक्षुले के भन्छन् भनेको त अब त्यो मानिसलाई खाऊ भन्न थाले। बौद्ध भिक्षुले भनिहाले, त्यो मानिसले पनि खान थाल्यो। एक सुर्पी के खाएको थियो त्यो मान्छेलाई एकदमै चर्को भयो, किनकि एक मुठी नुन जाब एउटा सानो गिलासको पानीमा हालेको थियो। त्यसपछि बौद्ध भिक्षुलाई भन्यो, गुरु, साह्रै चर्को भयो नि पानी त, हजुरले मलाई के गर्न खोज्नु भएको? त्यसपछि बौद्ध भिक्षु एकैछिन चुप लागे र एकैछिनपछि उठेर त्यो मानिसलाई पनि सँगै हिँड्न भने। सँगै हिँड्न भने उनीहरू हिँड्दै हिँड्दै एउटा पोखरीमा पुगे। सफा पानी थियो पोखरीको। बौद्ध भिक्षुले त्यो केटालाई त्यो कटौरा पनि सँगै लिएर आउनु भनेका थिए। त्यसपछि केटाले कटौरा पनि लिएर गएको थियो। नजिकैको पोखरीमा पुगेपछि बौद्ध भिक्षुले त्यो केटालाई भने, एक मुठी भरि नुन लिएर यो पोखरीमा हाल त। त्यसपछि मानिसले पनि त्यस्तै गर्यो, एक मुठी लियो र पोखरीमा हालिदियो। एकैछिनपछि बौद्ध भिक्षुले भने, यो पानीलाई अलिअलि हल्लाऊ त। त्यो मानिसले पनि पोखरीको पानीलाई हल्लायो। त्यसपछि बौद्ध भिक्षुले भने, अब एक घुड्की पानी खाऊ त। त्यो मानिसले पनि एक घुड्की पानी खायो। बौद्ध भिक्षुले भने, चर्को लायो त? त्यो मानिसले भन्यो, कहाँ लाउनु गुरु, यत्रो धेरै पानी छ, कसरी चर्को हुनसक्छ? त्यसपछि बौद्ध भिक्षु मुसुक्क हाँसे। मुसुक्क हाँसेर त्यो मानिसलाई भने, मैले तिमीलाई के भन्न खोज्दैछु त? मैले तिमीलाई भन्न खोजेकै यही हो, तिमीले अब मेरो कुरा एकदमै ध्यानपूर्वक सुन। यो नुन छ नि, यो नुनले तिम्रो जीवनको दुःखहरूलाई दर्शाउँछ। तिम्रो जीवनमा सधैँ त्यही एक मुठी नुन जस्तै दुःखहरू सधैँ सीमित हुन्छन्। तर त्यो दुःख तिमीले एक गिलास पानीमा हाल्छौ कि एउटा पोखरीमा हाल्छौ, त्यो तिमीमा निर्भर रहन्छ। तिमीले आफूलाई यति कमजोर र यति सानो पनि नबनाऊ कि तिमी एक गिलास पानी भएर एक मुठी नुन हाल्दा तिमी चर्को बन्छौ। तिमी त खुला मन, लचिलो मन बनाएर हाँसी खुसी आफ्नो जीवनलाई व्यतीत गर्नुपर्छ। तिम्रो जीवनमा जति जे भने पनि दुःख भनेको त्यही एक मुठी नुन सरह हो। त
तर तिमी आफू गिलास बन्ने कि तिमी आफू पोखरी बन्ने तिमीमा निर्भर रहन्छ। आफ्नो दिल खुल्ला राख र तिमीले यो कुरा सधैँभरि याद राख कि तिमी कहिले पनि तिम्रो समस्याभन्दा सानो हुन सक्दैनौ। तिमी सधैँ आफ्नो समस्याभन्दा ठुलो छौ। त्यसैले तिम्रो अगाडि ती समस्या सधैँ साना कणहरू बराबर हुन्। त्यसैले तिमीले आफूलाई गिलासको पानी होइन पोखरीको पानी जस्तो विशाल र लचकदार बनाऊ। गुरुले यस्तो कुरा भनेपछि त्यो मानिसले पनि गुरुको कुरा बुझ्यो। उसले आफूलाई सानो सङ्कुचित सोच भएको बनाएको थियो, तर बौद्ध भिक्षुको यस्तो कुरा सुनेपछि उसले ठुलो निर्णय लियो। उसले आफूलाई खुला मनस्थितिको मानिस बनाउने विचार गर्यो। त्यसपछि गुरुलाई प्रणाम गरेर त्यो मानिस आफ्नो घरतिर लाग्यो। कथा छोटो छ, तर यो छोटो कथाबाट हामीले के सिक्न सकिन्छ? हामीले कथाबाट नै बुझिसक्यौँ, तर बुझ्ने मात्र कि यसलाई आफ्नो जीवनमा अप्नाउने पनि, यो पनि हाम्रो हातमै छ। हामीले यस्ता कुराहरू सुनेर मात्र केही हुनेवाला छैन, यसलाई हाम्रो जीवनमा पनि उतार्नुपर्छ। कथाको सन्देश कथाबाटै बुझिन्छ, तर यसलाई पालन गर्ने कुरा अरूले बुझाउने होइन, तपाईँ आफूले बुझेर यसलाई पालन गर्नुपर्छ। तपाईँलाई अब आउने भविष्यमा सुख, शान्ति, समृद्धि र सफलताको शुभकामना।